यो यहाँबाट चाहिँ अब हामी बागडोरसम्म यहाँ आफै यहाँ हाम्रो गणेश तामाङजी अहिले क्रोसियाको यात्रामा हुनुहुन्छ। ओके, डकुमेन्टहरू मिलाउँदै हुनुहुन्छ। होइन, तपाईँले आफ्नो पैसा प्रति निकै ठुलो घमण्ड रहेछ। हेलो एन्ड नमस्ते, लास्ट अफ पिपल, वेलकम ब्याक टु माई चैनल हॉकी प्रोड्यूस फाइन एन्ड डिमा। साथी सबै राम्रो हुनुहुन्छ, आशा गर्छु म राम्रो हुन्छु। साथीहरू, यतिखेर चाहिँ हामी भिएफएक्स गर्न हामी जाँदैछौँ, हाम्रो न्यू दिल्ली अवस्थित। अब हामी यहाँबाट चाहिँ निस्किन आँटेको, अब हामी भिएफएक्स कहाँ छ कस्तो छ हामीलाई केही थाहा छैन, मेरो त फर्स्ट टाइम हो। त्यही भएर चाहिँ हामी जाँदैछौँ होइन त भाइ? हजुर भाइ, अब हामी जाँदैछौँ। लगभग 10 बजे तानिसकेको छ। अब यहाँबाट कति टाइम लाग्छ हामीलाई थाहा छैन, लगभग 1 घन्टा जति लाग्छ कि 1 किलोमिटर छ यहाँबाट चाहिँ नजिक। अब हामी यहाँबाट साथीहरू के हुन्छ, हामी बसेको यहाँ जस्तो छ, रुम अहिले यस्तो छ। साथी आज हामी तल झर्दैछौँ लागि। लो जी, हाम लोग चल पडे अभी। सुबह सुबह का नजारा, इतना धूप है दिल्ली में, सुबह का धूप खाने के लिए हम लोग निकल रहे हैं। ओके, लो जी हम दोस्तों साथीहरू, अहिले हामी भिएफएक्स सेन्टर आइपुग्न आँटेको छौँ। यहाँनिर छ भिएफएक्स सेन्टर, जानुपर्ने हुन्छ। जाम छ क्या यहाँ चाहिँ, साइडमा काली मन्दिर रहेछ। Two hours later. हामी चाहिँ 2:30 बजे भिएफएक्स सकेर चाहिँ अहिले हामी रुममा आइसकेको छौँ। यत्रो लामो बिल छ है हाम्रो भिएफएक्सको। साथीहरू, यतिखेर चाहिँ हामी अहिले रुममा आइसकेको छौँ। अहिले यहाँ चाहिँ रुममा धेरै चिसो छ, बाहिर चाहिँ निकै गर्मी छ है। त्यही भएर हामी चाहिँ एकछिन यहाँ ड्रेस गरिरहेको छौँ साथीहरू। अनि हामी चाहिँ आज चाहिँ हामी बस्छौँ, र भोलि हाम्रो चाहिँ बिहान फ्लाइट छ है साथीहरू। अहिले हामी चाहिँ रातिको 8 बजे यहाँ छतमा आएको छौँ। छतबाट ट्रेन्सबाट चाहिँ यस्तो देखिन्छ है, यो चाहिँ दिल्लीको होटल हो। The next day. हामीले चाहिँ लगभग 8 दिन हाम्रो यो रुममा बितायौँ। अब हामी जाँदैछौँ। अरू साथीहरू, गुड मर्निङ है। अहिले हामी चाहिँ फायर डान्स सेन्टर दिल्लीमा छौँ। हाम्रो चाहिँ अब लगभग 5:30 बजे हाम्रो यहाँबाट फ्लाइट छ। त्यही भएर चाहिँ अहिले बिहान हामी लगभग 2 बजे उठेको चाहिँ फ्रेस भयो उठेको, अहिले दिन बन्न आँटो। अनि हामी हाम्रो चाहिँ अब रुमबाट तल झर्छ, हाम्रो ट्याक्सी आउँदैछ। अलरेडी हामीले हिजो बुक गरिसकेको छौँ साथीहरू। हाम्रो काम सबै सकिसक्यो, आज हामी चाहिँ नेपाल फर्किँदैछौँ साथीहरू है त। साथीहरू, हामी चाहिँ अब यो गलीबाट निस्किँदैछौँ होटलबाट। अहिले बिहान सबै शान्त छ, बिहान बिहान समयमा। अब हामी यहाँबाट चाहिँ घर फर्किँदैछौँ साथीहरू। धेरै नै खुसी लागिरहेछ। लगभग हाम्रो 8 हाम्रो कसैको यहाँ देखिन्छ साथीहरू। कता हिँडेको भाइ? हो, कस्तो भयो बसाइ तिम्रो? बसाइ चाहिँ एकदम सेटिस्फाई छु, राम्रो छ होइन। अनि 8 दिन पछाडि घर जाँदैछ, कस्तो फिल भइरहेछ?
आज गएर चाहिँ झ्याम्की झ्याम बजाउनु होला नि त 2 किलो हैन 4 इन्च चाहिँ आज लगभग 10 पीस जान्छ ओके क्योंकि पूरा सफर खराब हो जाता है हां ठीक है ठीक आपकी जो श्रद्धा हो 3 आदमी ये तो बहुत बड़ा है ना बंगला टेंपल इधर सेलिब्रिटी नहीं रुकता है लो जी हम लोग टर्मिनल वन में आइसकेको छौं बहुत बड़ा ऊपर नहीं जाने देगा यही से लिफ्ट से चले जाना हाँ ठीक है हाँ हम लोग उतर सकते हैं अभी हाँ जी केटा आइसक्यो आइसक्यो कहाँ हामी अब स्पाइस गेटको कति लेखेछ 3 नम्बर लेखेछ होइन स्पाइस यहाँ केटा लेखेछ ल साथीहरू अहिले हामी चाहिँ एयरपोर्ट आइसकेका छौँ इन्टरनेसनल एयरपोर्ट टर्मिनल वन हामी छौँ अहिले अब हामी चाहिँ बागडोगरा हातसम्म यात्रा घुम्नेछ हाम्रो यहाँबाट चाहिँ दामी छ एयरपोर्ट दामी देखिरहेको छ साथीहरू अब हामी चाहिँ यहाँबाट चाहिँ भित्र छिनाऱ्यौँ हामी चाहिँ आज स्पाइस गेटमा जाँदैछौँ बागडोगरासम्म यहाँ चाहिँ बत्तीहरू बेला चेन्ज भइरहेको छ क्या अहिले रातो छ त्यसैमा अर्को चेन्ज हुँदो रहेछ साथीहरू राम्रो छ ठाउँ चाहिँ आज यहाँको इन्टरनेसनल फ्लाइट पनि हामीले एक्सपेक्ट गर्न पाउने भयो फ्लाइट चेन्ज भइरहेको छ क्या थिनसिनमा चेन्ज भएको छ जस 3:30 भयो अहिले बिहानको चाहिँ यहीँ पर्ख्यौँ न आउँछ नि त अब हामी चाहिँ यहाँ प्रवेश गर्नुपर्ने साथीहरू हेलो साथीहरू हाम्रो साथीहरू पनि आइपुग्नु भयो अब हामी चाहिँ यहाँबाट चाहिँ अब भित्र छिर्नुपर्ने हुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू झिलिमिली बत्ती क्या अब अहिले एउटा कलर आउँछ भने अहिले अहिलेसम्म अर्को कलर आउँछ अब हामी यहाँ चाहिँ अब हामी त हामी जान चाहिँ हाम्रो 5:40 फ्लाइट छ आज चाहिँ हामी स्पाइस जेट इन्डिगो हो नि त त्यो त हामी एक्साइटेड छौँ होइन त आज हामी केमा जाँदैछौँ स्पाइस जेट भाइ साहब कि जा रहे तुम यतिखेर चाहिँ हाम्रो चाहिँ बोर्डिङ पास भएर चाहिँ हामी चेक इन भइसकेको छौँ अब हामी चाहिँ यहाँ चाहिँ वेटिङमा छौँ यहाँबाट चाहिँ हामी अब सिधै अब फ्लाइटतिर हामी जान्छौँ साथीहरू हामी भेट्नेछौँ साथीहरू ल हामी चाहिँ गेट पास सबै चेक इन गरेर चाहिँ गेट सेट लिएर हामी पुरा चेक इन भएर हामी भित्र पैसा छौँ यो चाहिँ भित्र यस्तो झिलिमिली देख्न सकिन्छ साथीहरू फर्स्ट टाइम आएको है चिसो रहेछ एसी चाहिँ फुल खोलेको रहेछ यो के हो यस्तो
घन्टी घन्टी छ त यहाँ घन्टीले बनेको हो क्या सबै घन्टीले रहेछ बनेको रहेछ यो चाहिँ घन्टीबाट बनाएको रहेछ साथीहरू अब भने चाहिँ हामी यहाँबाट फेरि अब जानुपर्ने हुन्छ अस्तम छ अहिले बिहानको 4 बजिरहेछ अब हामी यहाँबाट भित्र छिट्दैछौँ साथीहरू खोइ जाउँ जाउँ भन्छ अब हामी भित्र प्रवेश गर्दैछौँ ओ भाइ भारी बोकेको बोक्देऊ न खिच्देऊ न मेरो भारी बोकेर चाहिँ है हिँड्दैछु तपाईँ के फेरि चाहिँ हामी होइन हाम्रो गेट 31 होला सायद है एभरेस्ट टु गेट्स अब हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ गेट नम्बर 13 हामी जानुपर्ने हुन्छ यस्तो दामी रहेछ यहाँबाट हेर्दाखेरि चाहिँ टक्क लगाएर है यहाँको एयरपोर्ट पनि देखियो साथीहरू यस्तो रहेछ हेर्दा हेर्दा थाकिसकेको अवस्था अब भने चाहिँ यहाँनिर एभरेटर छ यसमा चढेर अब सर आनन्दले एयरपोर्ट हेरेर नि गर्मी भइसक्यो क्या हामीलाई चाहिँ आनन्द भयो अहिले चाहिँ बल्ल सर र आनन्द स्लोमा छ हामी जानुपर्ने हुन्छ यहाँ सर साथीहरू अगाडि बढिरहनु भएको छ मजाको छ क्या ल साथीहरू हामी यसमा भेट्नेछौँ झिलिमिल झिलिमिल खतरा आउँदो छ होला है आइहाल्छ हामी सेल्फ क्यामेरामा सबै स्टेट छ हाम्रो क्या भाया भाया देखिए आज चाहिँ 5:30 बजिसकेछ हामी चाहिँ एआइजी होइन आइजिआईको फर्स्ट फ्लाइट इन्दिरा गान्धी इन्टरनेसनल फ्लाइट चाहिँ हाम्रो जा रहे आफ्ना मुलुक आप लोगको बहुत बहुत शुक्रिया अच्छा लगा दिल्ली घुम घुम के थक गया अभी हम लोग रेस्ट करेगा दोबारा फिर आएगा इधर बंदे लोग हैं बहुत खुश है लगता है आए आए के और विंडो शेड्स को खुले रखिए Yeah.
Hari